नेपाल वन नवीन नेपाल को तस्वीर। यो कार्यक्रम को प्रायोजक हो रूप मंत्र फेस क्रीम। यो कुनै कोस्मेटिक होइन, आयुर्वेदिक औषधि हो। विवाह उत्सव होस् वा तिहार, लिज्जत पापड़ बार बार। यूवी फेयर क्रीम अब लड़कों की निकल पड़ी। सर्वोकोन राक्षस ऑफ कंट्रोल मा नो स्कार क्रीम, अब स्कार नहीं स्टार दिखेगा। प्राकृतिक शुद्धता हमारी पहचान। MDH मसाले द रियल स्पाइस ऑफ इंडिया। अब कायम चूरण को नया आविष्कार। होली में पनि असरदार। कब्ज एसिडिटीलाई राख्छ दूर, पेट खुशी त सबै खुशी। कायम चूरण अब टेबलेट में पनि उपलब्ध छ। नमस्कार, स्वागत छ नेपाल वन समाचारमा, म अनिता भट्टराई। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आगामी चुनावी सभालाई संयुक्त रूपमा सम्बोधन गर्नुभएको छ। चुनावलाई लक्षित गर्दै एमाले र माओवादीले ताप्लेजुङ दार्चुला अभियान सुरु गरेका छन्। 19 कार्तिकमा ताप्लेजुङमा भएको सभामा प्रचण्ड उपस्थित हुन नसकेपछि ओलीले मात्र सम्बोधन गर्नुभएको थियो। वाम गठबन्धनका उम्मेदवारलाई जिताउन आह्वान गर्ने, पार्टी एकताको सन्देश दिने गरी संयुक्त चुनावी सभा गर्न लागिएकोले एमालेले जनाएको छ। अभियानको क्रममा शीर्ष नेताहरू पुग्न नभ्याएको स्थानमा दुवै पार्टीका नेताहरूले अनुकूल मिलाएर सम्बोधन गर्ने योजना बनाइएको छ। ओली र दाहालको संयुक्त चुनावी सभा भने आगामी 29 गते गोर्खाबाट सुरु हुनेछ। प्रमुख दलहरूले आन्तरिक रूपमा आसन्न प्रतिनिधि सभा निर्वाचनमा आफूले जित्ने सिट सङ्ख्याबारे आकलन गर्न थालेका छन्। दुई चरणमा गरी प्रतिनिधि सभातर्फ 165 क्षेत्रमा निर्वाचन हुँदैछ। प्रमुख दल र क्षेत्रीय स्तरका दलले जित्न सकिने निर्वाचन क्षेत्रको पहिचान गरेका छन्। संविधानसभाको ठुलो दल काङ्ग्रेसले 100 भन्दा बढी सिट जितेर फेरि पनि ठुलो दल बन्ने दावी गरेको छ। उता माओवादीसँग गठबन्धन गरेको एमाले प्रत्यक्षतर्फ एक्लै स्पष्ट बहुमत ल्याउने दावी गरेको छ। प्रतिनिधि सभाका 165 मध्ये 96 सिटमा मात्रै उम्मेदवारी दिएको एमाले करिब 90 सिट जित्ने दावी गरेको छ। माओवादी फोरम र राजपाल लगायतले आन्तरिक सर्वेक्षण गर्दैछन्। काङ्ग्रेसको आन्तरिक सर्वेक्षणले 100 भन्दा बढी सिटमा जित हुने देखाएको छ। कञ्चनपुरमा वाम गठबन्धनबाट बागी उम्मेदवारी दिएका दुई उम्मेदवारहरूले पार्टीका आधिकारिक उम्मेदवारलाई सघाउन उम्मेदवारी फिर्ताको घोषणा गरेका छन्। गठबन्धनका उम्मेदवार विरुद्ध बागी उम्मेदवारी दर्ता गराएका कर्णबहादुर चन्द र हिरा सिंह विष्टले गठबन्धनका आधिकारिक उम्मेदवारलाई समर्थन गर्दै आफ्नो उम्मेदवारी फिर्ता लिएको घोषणा गर्नुभएको हो। नेकपा एमालेका जिल्ला कमिटी सदस्य चन्दले क्षेत्र नम्बर 3 को प्रदेश ख र विष्टले प्रतिनिधि सभा क्षेत्र नम्बर 3 बागी उम्मेदवारी दिनु भएको थियो। गठबन्धनका नेताहरूले उम्मेदवारी फिर्ता गराउन सुरुदेखि नै पहल गरेका थिए। उम्मेदवारी फिर्ताको घोषणा गर्दै चन्दले प्रदेश सभामा आफ्नो उम्मेदवारी कायम नरहेको र आफ्नो उम्मेदवारीले देखिएको द्विधाप्रति क्षमा याचना समेत गर्नुभएको छ। सुरक्षाका दृष्टिले इलाममा 72 मतदान स्थललाई संवेदनशील स्थल मानिएको छ। आगामी मङ्सिर 21 हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्यका निर्वाचनका लागि इलाममा सुरक्षाका दृष्टिले विभिन्न गाउँका 72 मतदान स्थल संवेदनशील रहेको प्रमुख जिल्ला अधिकारी विष्णुप्रसाद पोखरेलले जानकारी दिनुभयो। जिल्लामा 144 मतदान स्थल रहेका छन्, जसमध्ये संवेदनशील मानिएका मतदान स्थलका लागि छुट्टै सुरक्षा रणनीति बनाइएको जिल्ला प्रहरी कार्यालय इलामले जनाएको छ। 144 मतदान स्थलमा 266 मतदान केन्द्र निर्धारण गरिएको छ। तीमध्ये कुनै पनि मतदान केन्द्रहरू अति संवेदनशील नरहेको प्रशासनको निष्कर्ष छ। नेपाल वन तीव्र समाचारका क्रममा यति बेला पालो भएको छ छोटो विश्रामको। विश्रामपछि लिएर आउनेछु बाँकी खबर। हेर्दै गर्नुहोस् नेपालमा। विश्रामपछि पुनः स्वागत छ नेपाल वन तीव्र समाचारमा। युएई विरुद्ध अर्को महिना हुने आइसिसी विश्व क्रिकेट लिग च्याम्पियन्सका अन्तिम दुई खेलका लागि नेपाली राष्ट्रिय क्रिकेट टोलीको बन्द प्रशिक्षण आजबाट सुरु हुँदैछ। यसका लागि नेपाली टोलीको प्रारम्भिक छनौट गरिएको छ। नेपाली टोलीका मुख्य प्रशिक्षक जगत टमाटा, कप्तान पारस खड्का र आइसिसीका प्रतिनिधि अनिमुल इस्लामको
तीन सदस्य छनौट समितिले 28 खेलाडीलाई प्रशिक्षणमा डाकेको हो। 28 मध्ये 26 खेलाडीको नाम सार्वजनिक गरिएको छ। मलेसियामा आजबाट सुरु हुने एसिसी युथ 19 एसिया कपमा उत्कृष्ट प्रदर्शन गर्ने दुई खेलाडीलाई पनि प्रशिक्षणमा समावेश गरिनेछ। हस्त नेपालवन तीव्र समाचार अहिलेलाई यही सकिन्छ। प्रत्येक घण्टाको बुलेटिनका साथमा फेरि उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोस् नेपालवन।